नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। विश्वलाई नै त्रसित बनाएको कोरोना र आर्थिक मन्दीको कहरले नेपाली जनता यति बेला आँसुको नहरमा डुबेका छन्। महँगीको मारले ढाड नै भाँचिएको छ। आम जनताको धेरैको चुल्हो नै बल्न छाडेको छ। बले पनि धिप धिप बलिरहेको छ सर्वसाधारणको चुल्हो। दैनिक जसो केही न केहीमा भइरहने मनपरी मूल्य वृद्धिले बिहान बेलुका दुःख गरेर परिवार पालिरहेका सर्वसाधारण निस्सासिएका छन्। लाग्छ यो देश गरिबहरूका लागि देश होइन, जर्मनका तानाशाह हिटलरको ग्यास चेम्बर नै हो। लुट्न सके लुट कान्छ भन्ने पशुपति शर्माको गीत जस्तै लुट्नेहरूलाई स्वर्गै छ यो देशमा। जति मूल्य बढोस्, जति महँगी आकाशियोस्, केही फरक पर्नेवाला छैन उनीहरूलाई। तर गरी खानेहरूका लागि भने थोरै मूल्य बढ्दा पनि दैनिकी कष्टकर बन्न पुग्छ, बनिरहेकै पनि छ। पेट्रोलियम पदार्थमा मात्र होइन, अन्य खाद्यान्नमा पनि केही महिनाको अन्तरालमा भारी मूल्य बढेको छ। खाने तेलमा 150% भन्दा बढीले मूल्य बढेको छ। 120 रुपैयाँमा पाइने सूर्यमुखी तेल अहिले 290 पुगेको छ। मासको दालमा प्रति किलो 30 रुपैयाँ बढेको छ। चामल प्रति बोरा 100ले बढेको छ। महँगीले नागरिकको घाँटी समाइसक्दा उनीहरू गुहार गुहार भनिरहेका छन्। तर यो देशको सरकार सञ्चालकहरूको कानमा जनताको गुहार पुगेको छैन। विवश भएर जनता रित्तो सिलिन्डर प्रदर्शनमा उत्रन विवश छन्। तिनका भातृ सस्ता मूल्य वृद्धि विरुद्धको नाटक त मञ्चन गरिरहेकै छन्। तर के त्यसको कुनै तुक छ? सक्छौ भने नेभी सङ्घ, अनेरा सोभ्यू, के नामधारी विद्यार्थी सङ्गठन छौ, तिम्रा नेताहरूको घर घरमा गएर मूल्य वृद्धि विरुद्ध प्रदर्शन गर। बालुवाटार र सिंहदरबारभित्र पसेर दबाव बढाऊ। सार्वजनिक खपतका लागि गरिने तिम्रा विरोधका कार्यक्रम निरर्थक छन्। जनताले बुझिसकेका छन् दलहरूले किन नागरिकका पीडा चाहिँ बुझ्ने। फुर्सद कुन दललाई छ र यहाँ नागरिकको पीडा बुझ्ने? काङ्ग्रेस, एमाले, माओवादी सबैलाई महाधिवेशनको चट्टारो छ। सङ्घारमा स्थानीय तहको निर्वाचन जो आइसक्यो, चुनावमा चन्दा सबैलाई चाहिएकै छ। चन्दादाता उनै व्यापारी हुन् जो मनपरी मूल्य वृद्धि गरेर जनताको ढाड सेकिरहेका छन्। आफ्ना चन्दादाताको लुटमा बोल्ने र लुट धन्दा रोक्ने हो भने यी दलको चन्दा रोकिनेछ। चन्दा सुरक्षित गर्न पनि दलहरू मौन छन्। यही क्रम आज होइन, वर्षौँदेखि चलेकै छ यो देशमा। अझै कति चल्ने हो थाहा छैन। पैसा र शक्ति बाहेक अरू सबै भ्रम हो भन्ने मान्यता नराम्ररी स्थापित छ राजनीतिक नेताहरूभित्र। त्यसैले जनता मरे मरुन्, महँगीमा परुन् वा ठगीमा, ती नेता बोल्दैनन्, किनकि उनीहरूलाई ती मतदाता जनताको भन्दा चन्दादाता कालाबजारी गर्ने व्यापारीहरू प्यारा छन्। किनेरै सबथोक गरिरहेका छन्। व्यापारीसँग बिक्ने र अबुझ जनतालाई चुनावमा किन्ने दलहरूबाट के अपेक्षा गर्ने? महँगी घटाउलान् र जनतालाई राहत देलान् भनेर कसरी अपेक्षा गर्ने? प्रश्न अनुत्तरित छ। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ एपिसोडमा आज पनि विविध विषयसहित कार्यक्रममा उपस्थित भएका छौँ र विशेष गरी आजको कार्यक्रममा पछिल्लो समय जुन विवाद यति बेला न्यायालय क्षेत्रमा देखिएको छ, त्यसको कारण आम नागरिकहरू न्याय पाउनबाट वञ्चित बनिरहेका छन्। केही पात्रहरूलाई समेटेर आज हामीले उनीहरूको विशेष रिपोर्ट, पीडासहितको रिपोर्ट हामीले तयार गरेका छौँ। यस सम्बन्धीको रिपोर्ट प्रसारण गरिसके पछाडि हामी यसको जवाबदेहिता पनि लिने कोसिस गर्नेछौँ कि विशेष गरी जुन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध यति बेला न्यायाधीशहरू, वकिलहरू प्रदर्शनमा छन्। यो प्रदर्शनका नाममा आम नागरिकले पाउने न्यायबाट वञ्चित गराउन मिल्छ? यस प्रश्नसहितको जवाबदेहिता र एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र विशेष गरी न्यायका लागि अदालतमा धाउने सर्वसाधारण नागरिकहरूको कस्तो किसिमको अवस्था छ अहिले यो पछिल्लो समयमा, उनीहरूको पीडा समेटिएको रिपोर्ट आजको कार्यक्रममा हामीले तयार गरेका छौँ। र त्यसै गरी आजको कार्यक्रममा यातायात व्यवस्था कार्यालय सेतीको फलोअप रिपोर्ट जुन हामीले यसअघिको श्रृङ्खलामा प्रस्तुत गरेका थियौँ, जहाँ ट्रायल पास गराउनका लागि दर रेट नै राखिएको, जबकि अनुत्तीर्ण भएका जति पनि परीक्षार्थीहरू छन् तिनका लागि भनेर त्यहाँ ट्रायल पास गराउनका लागि दर रेट नै राखिएको विषय हामीले प्रसारण गरेका थियौँ। र सँगसँगै निरोगिताको प्रमाणपत्र जुन नक्कली प्रमाणपत्रको बिगबिगी रहेको भन्ने विषय पनि
उक्त रिपोर्टमा समावेश भएको थियो र यो रिपोर्ट सँगसँगै हामीले सम्बन्धित सरोकारवाला निकायको ध्यानाकर्षण पनि गराएका थियौँ, तर सरोकारवाला निकायबाट यसबारे कुनै पनि जानकारी छैन भन्ने जवाफ हामीले पाएका थियौँ। यद्यपि यो रिपोर्ट प्रसारण भएसँगै यति बेला थप यससँग सम्बन्धित रहेका नागरिकहरू हाम्रो सम्पर्कमा आएका छन् र यससँग सम्बन्धित र विशेष गरी निरोगिता प्रमाणपत्र जो नक्कली नागरिक निरोगिताको प्रमाणपत्र छ, यो निरोगिताको प्रमाणपत्र दिइएको तथ्य फेरि फेला परेको छ। केही पात्रहरू हाम्रो सम्पर्कमा आएका छन्। यस सम्बन्धीको फलोअप रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र सम्बन्धित निकायको जवाबदेहिता आजको कार्यक्रममा पनि हामी लिने प्रयास गर्नेछौँ। र त्यसै गरी गत कार्यक्रममा हामीले समय अभावका कारण प्रस्तुत गर्न नसकेको कतार भिसा सेन्टर को विषय पनि आजको कार्यक्रममा समावेश गरेका छौँ, जहाँ विशेष गरी सेवाग्राहीहरू महिनौदेखि कुरेर बसेका छन्, तर एजेन्टको सहयोगमा र एजेन्टलाई पैसा खुवाउन सकियो भने यहाँ काम तुरन्त बन्छ, तर महिनौदेखि कुरेर बसेका आम नागरिकहरूको काम बन्दैन, अर्थात् मेडिकल रिपोर्ट उनीहरूको हातमा पर्दैन, तर एजेन्टलाई पैसा खुवाउन सकियो भने त्यहाँ सजिलै काम बन्दछ र यो क्रम त्यहाँ वर्षौँदेखि चलिरहेको छ। यस सम्बन्धीको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र सम्बन्धित निकायको जवाबदेहिता यस रिपोर्टमा पनि हामी लिने प्रयास गर्नेछौँ। र त्यसै गरी आज एउटा अर्को महत्त्वपूर्ण विषय पनि छ, विशेष गरी स्वास्थ्यसँग सम्बन्धित रहेको विषय। सरकारले 70 प्रकारका औषधिहरू निःशुल्क रूपमा वितरण गर्ने भनेर आम नागरिकका लागि भनेर भनेको छ, तर देशका अधिकांश स्वास्थ्य चौकी जिल्ला अस्पतालहरूमा जाने हो भने सरकारले तोकेको 70 प्रकारका औषधिहरू पाइँदैनन्। यद्यपि 70 को आधा 35 प्रकारका औषधि पनि पाउन मुस्किल छ। त्यसकारण आम नागरिकहरू पैसा तिरेर निःशुल्कमा पाइने औषधिहरू पनि खरिद गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा छन् र यस सम्बन्धीको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र विशेष गरी केही प्रदेशहरूलाई समेटेर हामीले त्यस प्रदेशमा रहेका हेल्थ पोस्ट र जिल्ला अस्पतालहरूमा फ्याक्ट चेक गर्ने प्रयास गरेका छौँ। यस सम्बन्धीको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यसबाहेक विविध विषयहरू हामी कार्यक्रममा समयले साथ दिए समेट्ने प्रयास गर्नेछौँ र तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन लाइन यति बेला खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 980115 72424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884011037 तपाईँका लागि खुला गरिसकेका छौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै अप्ठ्यारोमा हुनुहुन्छ भने तपाईँले आफ्नो समस्याबारे हामीलाई बताउन सक्नुहुनेछ कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। पेट्रोलियम पदार्थमा भइरहेको पटक पटकको मूल्य वृद्धिलाई लिएर के भन्नुहुन्छ भन्ने यस अघिको हाम्रो प्रश्नमा 13.66% अर्थात् 135 जनाले स्वाभाविक हो भन्दै तालीमा र 86.34% अर्थात् 853 जनाले होइन यो त सर्वसाधारणलाई मारमाथि मार थप्ने काम भयो भन्दै गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। अर्थात् नागरिकलाई मारमाथि मार थप्ने काम भयो भन्नेमा मत बढी देखिएको छ र यो मतलाई आधार मानियो भने अब यसरी पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धिलाई परिमार्जित गरी आम सर्वसाधारणलाई सहज रूपमा यसको मूल्य तोक्नका लागि अति आवश्यक छ भन्ने सन्देश पनि यो मतले दिएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, न्यायपालिकामा हाल न्यायाधीश र कानुन व्यवसायीहरूले खेलेको भूमिका ठिक हो भन्नेले तालीमा र ठिक होइन जनताको न्याय मार्न पाइँदैन भन्नेले गालीमा आफ्नो मत जाहेर गर्नुहोला। हाम्रो पात्रको एप्समा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। र सार्वजनिक चासोका विषयमा आम सर्वसाधारणले के मत राख्दछन् भन्ने विषयमा जानकारी प्रदान गर्नका लागि पनि सहयोग गर्नका लागि हामी दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु भन्दै आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अन्यायमा परेकाहरूले न्याय नपाए जाने न्यायालय नै यति बेला अन्यायमा परेको छ। सर्वोच्च अदालतको ढोका त खुलेको छ, इजलासको ढोका पनि खुल्लै छ, तर न्यायका काम ठप्प छन्। किनकि न्यायमूर्तिहरू न्याय दिन इजलासमा होइन बेन्च बहिष्कारको मोडमा हुनुहुन्छ, तर न्याय माग्दै अदालतको ढोकामा आइपुग्नेहरू भने स्तब्ध छन्। टिभी जर्नलिस्ट प्रशान्त ठाकुरले क्यामेरा पर्सन मदन सापकोटाको सहयोगमा तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्। रौतहटका जादवलाल शाह बिहान 9 बजे नै सर्वोच्च अदालत पुगिसकेका थिए। 3 वर्षदेखि चलिरहेको जग्गा विवाद सम्बन्धी मुद्दामा उनको पेशी थियो। यता बार एसोसिएसनमा आबद्ध कानुन व्यवसायीहरू भने अदालतमा आन्दोलन गर्ने तयारीमा जुटेका थिए।
सुनुवाईको अनिश्चितताले सापट पैँचो गरेर काठमाडौँ पुगेका शाहको आशा निराशामा परिणत भयो। काठमाडौँमा बास बस्नुलाई न कोही आफन्त छन् न त खर्च नै। म त बसबाट आएँ, फेरि तारिक उठाएर गएँ। यहाँ बस्ने त छैन ठाउँ, बस्ने खर्च पनि त चाहिन्छ। बारा जिल्लाबाट यो हाम्रो वैतनिक वकिल हो, पैसा छैन। बारमा कानुन व्यवसायीहरूको भाषण पनि बडो चाख मानेर सुनिरहेका थिए उनी। कतै आफू जस्तै न्यायको पर्खाइमा बसेकाहरूको समस्याबारे केही कुरा विद्वान कानुन व्यवसायीहरूले उठाउलान् कि? तर अन्ततः हात लाग्यो निराशा नै। पात्र फरक, पीडा उस्तै। बाराका महावीर प्रसाद शाहको पीडा पनि उस्तै छ। मुद्दामा लाग्ने खर्चले चिन्तित बनेका उनी बिना सुनवाई फर्किनु पर्दा झन खिन्न बने। कहिले बन्द हुन्छ, कहिले बेन्चै लाग्दैन, कहिले छुट्टी हुन्छ, कहिले के हुन्छ। यसैले धाउनु पर्छ, के गर्ने। यहाँ चाहिँ कहाँ बस्नुहुन्छ? बसमा आउँछु, नाइट बसमा आउँछु। यहाँ तारिक लिएर फेरि चाहिँ बल्खुबाट अथवा नाइट बसबाट चाहिँ घर फर्किन्छु। यहाँ बस्ने त फेरि पैसा चाहिन्छ। होटलमा बस्ने खाने त्यति पैसा पुग्दैन। हामी किसान मान्छे, त्यति पैसा छैन। यहाँको जुन कानुन छ, अब दौडाउने के गर्ने त। हामीहरूको घर 1000 रुपियाँ लाग्छ बसको, यताबाट 1000 उताबाट। अब खाना पिनको लागि कम्तीमा 3000 पैसा चाहिन्छ एक तारिकमा। तर भुइँमान्छेहरूको मर्म कसले बुझ्दिने? अदालतको ढुका बाहिरबाट टोलाउनुको विकल्प पनि त छैन। सुनसरीके माया भुजेलको निराशा त आक्रोशमा परिणत भएको छ। बन्दी प्रत्यक्षीकरण जस्तो मौलिक अधिकार सम्बन्धी मुद्दाको सुनवाई पनि दुईचोटि स्थगित भएपछि उनले आफ्नो आक्रोश यसरी पोखिन्। यहाँ त न्याय त कहाँ पाउँछ र? यहाँ राजाले त न्याय पाएन। त्यत्रो दरबारको राजा मरेर गयो, कसैले उ गरेन। अनि हामी जस्तोले के न्याय पाउँछ यहाँनिर? आज पेसी थियो, हेर्नु नि फेरि के गरेको। थुनामा छ एकजना जेलमा। बन्दी प्रत्यक्षीकरणको त हेर्दै थियो, त्यो पनि हेर्नुलाई अस्ति 22 गतेको थियो। 22 गतेको रोकेर 28 गते राखिदियो। आज 28 गते पनि रोकियो। अब के गर्नु? आज के अनि के भएको? यो लिँदैन, तारिक पनि दिँदैनन्। तारिक पनि दिएन भने त यो के गर्नु? हामीले पनि अब आन्दोलनै गर्ने बेला भइसक्यो। जेलमा छन् भाइहरू। पक्ष र विपक्षीको गर्मागर्मीमा गुमनाम न्याय। आइतबार पनि सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको राजीनामा माग गर्दै अदालतभित्रै धरना तथा नाराबाजी गरे। प्रधान न्यायाधीशका पक्षमा पनि केही युवाहरूले अदालत बाहिर प्रदर्शन गरेका थिए, जसले गर्दा केही बेर तनावको स्थिति समेत सिर्जना भयो। तनावका बीच न्यायका आशा बोकेर आएका कैयौं जादवलाल शाह, महावीर प्रसाद र माया भुजेल जस्ता पात्र निराश बनेर फर्केका छन्। अन्यलमा छन्। न्याय कहिले पाइन्छ? सर्वोच्च अदालतभित्रको जिन्दाबाद र मुर्दाबादको नाराले न्याय नपाएकाहरूको पीडा दबिएको छ। दलहरूको दोहोरो चरित्रले निकासको कुनै आश देखिँदैन। यस्तो अवस्थामा फेरि पनि प्रश्न, न्यायका लागि शपथ खाएका श्रीमान र विद्वान जीवहरूलाई जनताको न्याय मार्न पाइन्छ र? दर्शक महानुभावहरू, भुइँ मान्छेहरू अहिले न्यायका लागि भौतारिरहेका छन्, तडपिरहेका छन्। तर श्रीमानहरू भने आफ्नै न्यायका लागि लडिरहनु भएको छ। तर यसरी आम सर्वसाधारण भुइँ मान्छेहरूको न्याय मार्न पाइन्छ? यस सम्बन्धी प्रश्न हामी गर्नेछौँ। र विशेष गरी यति बेला हामीसँग जोडिनु भएको छ थप कुराकानी गर्नका लागि पूर्व न्यायाधीश बलराम केसी हाम्रो सम्पर्कमा हुनुहुन्छ। श्रीमान, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, अब न्यायाधीशहरूले इजलास नै बहिष्कार गरिरहेका छन्। यसरी न्याय ठप्प पार्न पाइन्छ? भुइँ मान्छेहरूले न्याय नपाउने यो देशमा? तपाईँ त्यो जवाफ दिनुभन्दा पहिला अगाडि तपाईँसँग एउटा कुरा गर्छु म।
तपाईँसँग कुरा गर्न म किन सहमत भएँ भनेदेखि आज मैले 3-4 दिनदेखि अलि ध्यान दिएर बेलुकाको टिभी सबै टिभी हेरिरहेको छु। हजुर। अनि त्यो सर्वोच्चको ढोकामा जुन त्यो बाहिरबाट आएका मान्छेले दुःख पाइरहेका छन् नि, हजुर, त्यो अति नै हो। प्रधान न्यायाधीश एकजनाको कारणले गर्दा त्यो देखेर मैले तपाईँसँग कुरा गर्न राजी भएँ। हजुर। अब हेर्नुहोस् कस्तोमा तपाईँको अहिले प्रधान न्यायाधीश चौलेन्द्र शमशेरले तानाशाही तरिकाले चलाउनु भएको छ। हजुर। उहाँले दिनका दिन टिभीको प्रोग्राम हेर्नुपर्ने, कसरी जनताले दुःख पाइरहेछन्, उहाँ त के पनि त्यो दुःख निवारण गर्ने मान्छे, न्याय छिटोसरी त्यो सुलभ गरिदिनु पर्ने कर्तव्य भएको मान्छे, उहाँ आफै त्यो चेयरमा अटसमटस भएर नछोडेर जनताले दुःख पाइरहेछन्। उहाँले त्यो हेर्नु भएन। तपाईँले याद गर्नुहोस्, कुनै एउटा सैनिक शासन अथवा तानाशाहले के गर्छ भने तपाईँको उसको व्यक्तिगत र उसको पावरवाला मतलब हुन्छ, जनताको दुःख मतलब हुँदैन। अहिले प्रधान न्यायाधीश चौलेन्द्र शमशेरको त्यही शैली देखिएको छ। हेर्नुहोस्, यो म हिजो पनि अस्ति पनि मैले टिभी हेरेको थिएँ, त्यही किसिमले ढोका मान्छे धाइरहेका छन्, मुद्दा पालो आउँदैन, कहाँ बस्ने, तिनीहरू के खाने, आते जाते खर्च कसले बेहोर्ने, त्यो उहाँ रमितै भएर हेरिरहनु भएको छ। उहाँले यति पनि उहाँमा ज्ञान आएन कि होइन मलाई त्यति दुःख पाइरहेको छन्, मलाई बारले सहयोग गरेको छैन, मेरै सहयोगी न्यायाधीशले सहयोग गरेको छैन, मैले यो दुःख हेरेर कसरी बस्ने, मेरो कारणले मान्छेले दुःख पाउनु भएन, म छोड्छु भनेर उहाँ किन राजीनामा दिनुहुन्न? त्यही कुरो भन्नको लागि मैले तपाईँको प्रोग्राममा हुन्छ भनेर मैले सहमति दिएको। ठिक छ, उहाँले हुन्न भन्नुभयो र यतिसम्म कि उहाँलाई त अब प्रधान न्यायाधीश चौलेन्द्र शमशेरलाई त भ्रष्टाचारी भन्ने किसिमको कुराहरू पनि आइरहेको छ। तर यति हुँदाहुँदै अब अन्य न्यायाधीशहरूबाट त आम सर्वसाधारणको अपेक्षा त छ नि, सेवाग्राहीका मुद्दा नै हेर्दिन भन्न मिल्छ। प्रधान न्यायाधीश चौलेन्द्र शमशेरबाट अपेक्षा छैन, ठिक छ, उहाँलाई हामी सही भन्दैनौँ, तर अन्य न्यायाधीशबाट आम सर्वसाधारणको अपेक्षा त रहन्छ नि, मुद्दा नै हेर्दिन भन्न मिल्छ। हेर्नुहोस्, अन्य न्यायाधीश र बार कारक होइन, त्यो असर मात्रै हो। हजुर। किनभने तपाईँको सर्वोच्च अदालत सबभन्दा माथिल्लो अदालत, तल्लो अदालत र तल्लो अदालतले गल्ती गरे पनि त्यहाँबाट सच्याउनु पर्ने। तल्लो अदालतमा के गरे भ्रष्टाचारको, असक्षमताको गन्ध आएछ भने त्यहाँबाट सुधार्नु पर्ने। त्यो माथि पनि सबभन्दा प्रमुख व्यक्तिबाटै त्यो गन्ध आइसकेपछि हेर्नुहोस्, खुल्लमखुल्ला अहिले भाषण भइरहेको छ, प्रधानमन्त्रीले भ्रष्टाचार गर्यो भनेर, बिचौलियाको नैके भयो भनेर आइरहेको छ, कार्यक्षमताको अभाव भनेर आइरहेको छ, त्यो संविधान आयोगमा भागमण्डल लियो, मन्त्रीको भागमण्डल आइरहेकै छ। यति हुँदाहुँदै पनि उहाँ कानमा तेलेर बस्नुहुन्छ र अरू न्यायाधीशले पनि आवाज नउठाउने हो भने कसले आवाज उठाउने भन्नुहोस् त? तपाईँले देखिहाल्नुभयो, सांसदहरूले आवाज उठाउनु पर्ने। उनीहरू अहिले दुईटै पार्टी, सबै पार्टीहरूले चौलेन्द्र शमशेरलाई नभई नहुने भइन्छ। हजुर। उनीहरूले नउठाएपछि त्यो आवाज कसले उठाइदिने? तपाईँको मिडियाले उठाएर हुँदैन, मैले उठाएर हुँदैन। यो त अन्तिम अवस्थामा जस्तो महात्मा गान्धीले हडताल गरेको थियो नि ब्रिटिस हटाउनलाई, त्यस्तै उहाँहरूले बाध्य भएर गरेको हो, बारले बाध्य भएर गरेको। उनीहरूलाई दोष दिनु मिल्दैन, दोष त चौलेन्द्रलाई दिनुहोस् न, किन नछोडेको भनेर। हजुर। अब मेरो एउटा जिज्ञासा विशेष गरी श्रीमान समक्ष, यो अन्य विश्वका अन्य मुलुकमा यो किसिमको प्र्याक्टिस रहन्छ कि रहन्न? प्रधान न्यायाधीशले यो किसिमको हरकत गरिरहँदा उनीमाथि यो किसिमको आवाज उठाइरहँदा अन्य न्यायाधीशले, विशेष गरी प्रधान न्यायाधीशले जुन हिसाबले आफ्नो नैतिकता बिर्सिए, त्यो नैतिकता बिर्सिरहँदा अन्य न्यायाधीशहरूले पनि आफ्नो नैतिकता बिर्सन मिल्छ? अरूले नैतिकता बिर्सदा आफूले पनि नैतिकता बिर्सन मिल्छ त? न्यायको लागि त शपथ खाएको हो नि, न्याय दिन्छौँ भनेर शपथ खाएको हो नि त, होइन? बुझेँ बुझेँ। हजुर। यो संसारको पहिलो इतिहास, संसारको कुनै पनि सभ्य देश, प्रजातान्त्रिक देश, लिखित संविधान भएको देशमा यस्तो प्रणाली जन्मिँदैनन्, यस्तो प्रणाली हुँदैनन्। यदि जन्मिन्छन् भने पनि त्यो संसद चुलाएर बस्दैन। संसदको हेर्नुहोस्, महाभियोगले गर्ने कामै संसदको अरूको होइन। हाम्रो नेताहरू के भन्छन्, ए तिमी नै सुल्झाउने समस्या भन्छन्। कहाँबाट समस्या सुल्झाउने? उनीहरू हतियार उनीहरू दिएको छ, बन्दुक फायर तिमी गर भन्छन् हाम्रो नेताहरू। देख्नुभयो सरकार के भन्छ, विपक्षी दलले के भन्छ? संसारमा यस्तो हुँदैन, यो अनौठो हो, यो त गिनेस बुक अफ रेकर्डमा जाने घटना भइरहेछ यहाँ त। हजुर। भनेपछि अब न्यायालयमा जुन किसिमको यो आगो दन्किरहेको छ, यो दन्किरहेको आगोलाई निभाउनुको सट्टा निभाउन भूमिका खेल्नुपर्ने ठाउँमा तपाईँहरू त झन् घिउ थपिरहनु भएको छ भन्ने किसिमको कुराहरू आइरहेको छ नि। यही हो त वास्तविकता? तपाईँहरूले यसलाई यो मुद्दा हेर्नुहोस् भनेर सुझाव दिनुपर्ने, उल्टै तपाईँहरूले जुन मान्छेलाई, जुन डक्टरले उपचार गर्दा पटक पटक बिरामीहरू मर्छन्, उसको क्वालिफिकेसन नक्कली रहेछ भनेर देखियो भने त्यो मान्छेको उपचार गर्न हुँदैन। कमसेकम रोग लाग्दा मान्छे मर्दैन नि। अहिले त्यो अवस्था पुगेको छ चौलेन्द्र शमशेरप्रति। समाजको विश्वास छैन, वकिलको विश्वास छैन, आफ्नै सहयोगी न्यायाधीशको विश्वास छैन। त्यस्तो मान्छेलाई कसरी मुद्दाहरू दिने मान्छे? सोच्नुहोस् त।
त्यो त बुझ्यौँ हामीले, त्यो त बुझ्यौँ, तर नर्सहरूले पनि त पहिला आवाज उठाउनु पर्यो नि त त्यसका लागि त, होइन? होइन, उठिरहेकै छ नि। हेर्नुहोस्, 19 जना सहयोगी न्यायाधीशले उठाएका छन्, नेपाल बार एसोसिएसनले उठाएको छ, सर्वोच्च बारले उठाएको छ, अब जिल्लाको बारहरूले उठाए, अनि अब त्योभन्दा कसले उठाउने भन्नुहोस् त? सडकमा जुलुस त निकाल्नु भएन नि, सबै तरिकाबाट जानु पर्यो नि। पहिले चाहिँ किन उठेन यो आवाज? पहिले चाहिँ किन उठेन त सर? हेर्नुहोस्, यो तपाईँको मिलेको हो कि अथवा नमिलेको हो कि अथवा प्रमाण बल्ल पाइएको हो कि अथवा के हो त? यदि प्रमाण पाउनु भएको छ भने त सार्वजनिक गर्नु पर्यो। 2068 पछिका जति पनि प्रतिनिधि भए तिनीहरूले बिउ रोप्दै गएको। हजुर, आज आएर वर्ष हो तिनीहरूले रोपेका थिए। त्यही त म अरू कार्यक्रम मैले भनेको छु, मिडियाहरू के हेरेर बसेको? ती पहिलाका 68 साल पछिका जति नेतृत्वमा तिनीहरूको किन यस्तो आवाज नउठे? म आफै भन्दैछु, हिजो पनि एउटा मिडियामा भनेको थिएँ मैले, अहिले फुटेको हो, रोपेको बिउ उनीहरूले हो। सर त्यो त डर थियो नि, एक किसिमको डर थियो, एउटा सम्मान थियो, सम्मानित हुनुपर्ने स्थिति थियो, जिउ भन्नुपर्ने स्थिति थियो, तर त्यसलाई त घटाइयो नि त। अहिले घटाएको त अब न्याय तपाईँहरूले नै घटाउनु भयो यसको मर्यादालाई त। विशेष गरी हेर्नुहोस्, यो सोच्नुहोस्, जसले प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई त्यो पदमा नियुक्ति गर्यो र संसदले सुनवाईमा पास गर्यो, यो क्वेसन तिनीहरूलाई गर्नुपर्छ। तपाईँले तिनीहरूलाई गर्नुहोस् न, फेरि पत्ता लगाएर कसले सिफारिस गरेर नियुक्ति गर्यो, संसदीय सुनवाईमा कसले पास गर्यो, तिनीहरूलाई पो सोध्नु पर्यो त्यो क्वेसन त। हजुर, अब कसरी निकास निस्किन्छ त? कसरी अब जनताले न्याय पाउने किसिमको वातावरण बन्दछ? के भयो भने चाहिँ हुन सक्दछ अब यी चोलेन्द्र शमशेरले राजीनामा दिनुपर्छ। हजुर, दिएन भने संसदले महाभियोग लगाउनुपर्छ, लगाउँदैन भने यही तरिकाले अगाडि बढ्छ। यही तरिकाले अगाडि बढ्छ। जनताले न्याय पाउन् नपाउन् मतलब छैन। अरू सबै जनताले न्याय पाउने कुरा पनि तपसिलका कुरा हुन्, तर सबभन्दा पहिला प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ। तपाईँ जस्तो अहिले तपाईँले मलाई सोध्नु भएको छ नि, यो त तपाईँले प्रधान न्यायाधीशले सोध्नुपर्छ यी कुराहरू त। तपाईँले यसको जवाफ नदिने? सोध्नुहोस्, हेर्नुहोस्, तपाईँको क्रिपको जानुहोस् बालाटारमा, त्यहाँ सोध्नुहोस् न यी कुराहरू तपाईँहरूले। मैले तपाईँलाई रिसाएर भने होइन, सुन्नु ठान्नुहोस्, मैले तपाईँलाई राम्रैसँग होइन। तपाईँहरूले पनि त विशेष गरी मैले अघि पनि प्रश्न गरेँ, अरूमाथि नैतिकताको प्रश्न उठाउँदाखेरि आफ्नो नैतिकता बिर्सन मिल्छ भनेको। यति धेरै जनताले दुःख पाइरहेका छन्। विशेष गरी कयौँ जनताहरू अहिले सर्वोच्च अदालतको गेटमा, तपाईँ आफैले भन्नुभयो, टेलिभिजन हेरेर तपाईँले देखिरहनु भएको छ, उहाँहरूको पीडा बुझेर तपाईँ बोल्न आउनुभयो भनेर तपाईँले स्वयंले सुरुवातमै बताउनु भयो भनेपछि यो कुरा बिर्सन मिल्छ भने कहीँ कतै आफ्नो तर्फबाट यसलाई आफ्नो तर्फबाट पहल गर्न सकिन्न, यसका लागि आफूले सोच्न सकिन्न भने सबैभन्दा पहिले यो जरुरी छ कि छैन? हजुर, सुन्नुहोस्, रोग पत्ता लगाएर रोग डाक्टरले त्यो रोगको उक्ति दियो भने त रोगले दुःख दिँदैन नि, होइन? हजुर, रोग त पत्ता लाग्यो नि त, रोग त चोलेन्द्र शमशेरले त पत्ता लागिसक्यो नि त। अब उसले छोडिदिएपछि त सिद्धि गर्ने कुरो, अथवा उसलाई हटाइदिएपछि त सिद्धिएन कुरो। अब समस्या उसले नहटेर हो नि त। त्यस कारण यो क्वेसन तपाईँले उहाँलाई पो गर्नुपर्छ त, उहाँलाई गर्नुहोस् न यो क्वेसन। भनेपछि उहाँले राजीनामा दिनु पर्यो, अरू सबै स्वच्छ र सफा हुनु तपाईँको भनाइ? बिल्कुल, यो मामलामा बिल्कुल कुरै छैन यसमा त। हजुर, त्यसका केही प्रमाणहरू छन् त? तपाईँहरू त प्रमाण पनि खोज्ने हो नि त, खासमा तपाईँहरूले प्रमाण पनि खोज्नुहुन्छ, त्यसका केही प्रमाणहरू छन् त? डेली मिडियामा देख्नु भएन, 8वटा आरोप त प्रमुख पत्रिकाहरूले देखिरहेछन्। हजुर, छानबिन गर्न त्योभन्दा बढी के चाहियो? अब के गर्ने ल भन्नुहोस् त? अब यो जनताले न्याय पाउने किसिमको वातावरण भनेपछि अब तपाईँले भनेकै कुरा र अन्य न्यायाधीशहरू पनि त्यही किसिमको अडानमै हुन्, त्यो बाहेक कुनै विकल्प छैन। अब मैले तपाईँलाई भने नि, हजुर, महात्मा गान्धी ब्रिटिसले नछोडेपछि के गर्ने? महात्मा गान्धीले के गरे? त्यही हो यो। हजुर, त्यही हो। हेर्नुहोस्, ब्रिटिसले इन्डिया छोडेन, महात्मा गान्धीले के गरे? अहिंसा असहयोग आन्दोलन गरे, ठ्याक्कै यही हो यो। हस्, समय र जानकारीका लागि म धन्यवाद दिन चाहन्छु। तर यसतर्फ भने यहाँहरूले सुझाव दिनुपर्ने ठाउँमा सकारात्मक ढङ्गले सुझाव दिन अत्यन्त जरुरी छ। हामीले पनि महसुस गरेको र जनताको जुन किसिमको पीडा हामीले पनि देखिरहेका छौँ र जनताले भोगिरहेका छन्, त्यसको समाधानका लागि र उनीहरूको न्याय पाउने अधिकारलाई सुरक्षित गर्नका लागि तपाईँहरूले सकारात्मक ढङ्गबाट सुझाव दिन, आफ्नो तर्फबाट पहल गर्न अत्यन्त जरुरी छ। श्रीमान, समय र जानकारीका लागि धन्यवाद। ल, एउटा कुरो तपाईँलाई भनिहाल्नु, हेर्नुहोस्, तपाईँको क्रेडिट एकचोटि टाइम लिएर या सर्वोच्चमा या बालाटारमा यो प्रधान न्यायाधीश तपाईँले धेरै मिडियाले सोध्नुपर्छ क्या किन यसरी बसेको भनेर, मैले सुझाव त्यो दिन्छु। हस्, थ्याङ्क यू सो मच। हस्, थ्याङ्क यू। हस्, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो यति बेला हामीसँग जोडिनु भएको थियो पूर्व न्यायाधीश बलराम केसी।
उहाँसँग हामीले कुराकानी गऱ्यौँ र यति बेला धेरै आम सर्वसाधारणहरू भुइँ मान्छेहरू अदालतको परिसरमा हुन्छन् र हामी यसको कुनै पक्ष र विपक्षमा छैनौँ, हामी निष्पक्षमा छौँ। तर जनताको न्याय मार्न भने पाइँदैन, यसमा हाम्रो अडान कायमै छ। यो विषय यति बेला निकै पेचिलो पनि बनिरहेको छ। यो विषय पछिल्लो समय निकै चर्चामा पनि छ र विशेष गरी आम नागरिकले पाउने जुन किसिमको न्यायको अधिकार छ, यो न्याय अधिकारलाई कुण्ठित गरिनु हुँदैन कुनै पनि निकायबाट, कुनै पनि तहबाट र कुनै पनि व्यक्तिबाट भन्ने हाम्रो माग हो। र दुवै पक्षबाट दुवै पक्षले यसतर्फ गम्भीर रूपमा आफ्नो ध्यान आकर्षण गराओस्, हामी यही चाहन्छौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कार्यक्रम सीधा कुरा जनतासँगको यसअघिको श्रृङ्खलामा हामीले विशेष गरी कतार भिसा सेन्टरको एक विशेष रिपोर्ट प्रस्तुत गर्ने जमर्को गरेका थियौँ, तर समय अभावका कारण उक्त रिपोर्ट प्रसारण गर्न सकेका थिएनौँ। वैदेशिक रोजगारीमा कतार जाने कामदारहरूको सुविधा बढाउने भन्दै नेपालमा स्थापित कतार भिसा सेन्टर क्युभिसी सेटिङमा चल्न थालेको गुनासो यति बेला बढ्न थालेको छ। क्युभिसीको एकपछि अर्को बदमासी बाहिरिन थालेको छ। क्युभिसी पहुँच हुने कामदार र मेन पावरका लागि मात्रै भएको सेवाग्राहीको गुनासो बढ्दो छ। भिसा सेन्टरले बुधबार पनि यस्तै बदमासी गरेको फेला पर्यो। कामदारसँग मनपरी शुल्क लिएर मेडिकल परीक्षण गर्ने गरेको धन्दा पर्दाफास भएपछि त्यहाँ तनाव नै उत्पन्न भयो। यो रिपोर्ट हेर्नुहोस्। कतार रोजगारीमा जानुअघि कामदारले सेन्टरमा अनिवार्य मेडिकल परीक्षण गराउनुपर्छ, तर कतार भिसा सेन्टर मनपरी शुल्क असुल्न थालेपछि कामदार मर्कामा परेका छन्। त्यसमाथि महिनौदेखि पालो खुलेर बसेकाहरूलाई बेवास्ता गरी बिदाको दिन पनि आवेदन खोलेर चोरबाटबाट नयाँ आवेदकको काम गरिएको भन्दै सेवाग्राहीले भिसा सेन्टरमा आन्दोलन गरेपछि तनावको स्थिति नै सृजना भयो। कतार भिसा सेन्टरबाट कतार जाने कामदारका लागि सहज बनाउन भन्दै स्थापना भएको कतार भिसा सेन्टर अर्थात् क्युभिसीको सिन्डिकेटका कारण कामदारहरू मर्कामा परेको विषय कार्यक्रम सीधा कुरा जनतासँगमा उजागर गरेका थियौँ। काम राम्रोसित भयो भने सबै मान्छे खुसी हुन्छ, रोजगारको लागि विदेश जान सक्छ। यहाँ 2-2 महिना 3-3 महिना बसेछ, अझ भिसाको टाइम खत्तम हुने बेला त कहाँबाट के हुन्छ? छिटोभन्दा छिटो यसको केही निर्णय आउनु पर्यो। अनि त्यहाँबाट चाहिँ भाडा पनि 2000 लिन्छ यहाँ आउनको लागि। अब यहाँ अहिले चाहिँ भाडा तिरेर 2-2 हजार रुपियाँ तिरेर यहाँ काठमाडौँ आउनुपर्छ। जाँदा पनि 1500 रुपियाँ जति चाहिँ लागिहाल्छ। अब यहाँ रुम भाडा लिनुपर्छ, खाना साना सबै खानुपर्छ। विगत केही दिन यता म्यान पावर कम्पनीको एजेन्टको मिलिमतमा मेडिकलका लागि समय नलिएका कामदारलाई समेत मेडिकल परीक्षणको रिपोर्ट प्रति कामदार 5 देखि 15,000 रुपियाँसम्म लिएर वितरण गरिरहेको पाइएको छ। बिदाको दिन कतार भिसा सेन्टरको लुट धन्दा यसरी भयो पर्दाफास। बुधबार छठ पर्वका कारण सार्वजनिक बिदा थियो। बिदाको दिन नेपालका सरकारी कार्यालय सबै बन्द रहे पनि कतार भिसा सेन्टर भने खुला थियो। उसो त नेपालको सार्वजनिक बिदाको दिन भिसा सेन्टर बन्दै हुनुपर्छ भन्ने चाहिँ होइन, तर सेन्टरले कार्यालयको समय तालिका परिवर्तन गरी सेटिङमा मेडिकल परीक्षणका लागि समय नलिएका र कागजात समेत पेश नै नगरेका कामदारसँग नियम विपरीत रकम वसुल्दै मेडिकल रिपोर्ट वितरण गरिरहेको पाइएको हो। 10 तारिकका लागि एजेन्टले जम्मा गरेका कामदारका लागि बुधबार नै एपोइन्टमेन्ट बाँडियो, तर महिनौँ अघिदेखि प्रयास गर्दै आएका कामदारले मौकै पाएन। विगत 2 सातादेखि प्राविधिक समस्या भएका कारण मेडिकल परीक्षणमा आउने कामदारको चाप बढेको छ। बुधबार कामदारको पुरार पत्र लिने प्रक्रियामा क्युभिसीले गडबडी गरेको आशंका भएपछि तनाव उत्पन्न भएको छ। महिनौँ दिनदेखि पालो गरेर बसेकाहरूलाई बेवास्ता गरी बिदाको दिन आवेदन खोलेर चोरबाटबाट नयाँ आवेदकको काम गरिएको सेवाग्राहीले भिसा सेन्टरमाथि आरोप लगाएका छन्। पहिला मैले 26 तारिक आएको होइन, अनि त्यस पछाडि मेडिकल गराएर मैले गएँ। अनि त्यस पछाडि 31 तारिक फोन गरेको यहाँबाट, जस्तो भाइ तपाईँको काठमाडौँ आउनुपर्छ। अनि म काठमाडौँ आएँ। अनि आएपछि फेरि बुलेट लिएँ, फेरि घर गएँ। अनि घर जाँदाखेरि फेरि भन्छ भाइ आउनुपर्छ, फेरि फोन गऱ्यो। आउँदाखेरि अब यस्तो बिल दिएछ होइन, यो पैसा बुझाएपछि अब फेरि जाँच हुन्छ, त्यस पछाडि तपाईँको रिपोर्ट आउँछ अरे। अब के रिपोर्ट आउँछ त्यही कुरो हो। तर यता बढी रकम असुल भइरहेको सम्बन्धमा त्यहाँका कर्मचारीहरू आफूलाई जानकारी नरहेको बताउँदै आएका छन्। भिसा सेन्टरले सेटिङमै कागजात नभएका कामदारलाई भित्रभित्रै मेडिकल परीक्षण गरिरहेको सूचना आएको वैदेशिक रोजगार व्यवसायी सङ्घसम्म पुगेको छ। 2 वर्ष अघि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको अनुमति बिनै परराष्ट्र मन्त्रालयले पत्र लेखेर कतार भिसा सेन्टर सञ्चालनमा आएको थियो। सेन्टरले नेपाली कामदारहरूले कतार जान पुरा गर्नुपर्ने प्रक्रियाहरू थम्बस प्रिन्ट, बायोमेट्रिक डाटा, हेल्थ प्रोसिड्युर, वर्क कन्ट्र्याक्ट, एटेस्टेसन र भिसा प्रोसेसिङको काम गर्दै आएको छ।
यी कामका लागि नेपाली कामदारलाई कुनै पनि शुल्क नलाग्ने व्यवस्था भए पनि सेन्टरले 1 वर्ष यता कामदारसँगै रकम लिँदै आएको छ। कतार भिसा सेन्टरका अध्यक्ष तथा एसओएस म्यान पावरका सञ्चालक एम गुरुङले कतार कामदार पठाउनका लागि सिन्डिकेट लगाउने प्रयास गर्दै आएका छन्। दर्शक महानुभावहरु, एकातिर दलालको लुट, अर्कोतिर स्वास्थ्य परीक्षणमै पनि मन परे। कसले गर्ने हो नियन्त्रण, कसले रोक्ने हो राजनीतिक आडमा हुने यस्ता ठगी धन्दा चलाउनेहरूको मनमौजी, अनि कहिले कानुनको फन्दामा आउने हुन् यस्ता ठग। हेम गुरुङ जो कतार भिसा सेन्टरका अध्यक्ष पनि हुन्, उनलाई बारम्बार हामी टेलिफोन सम्पर्क मार्फत सम्पर्क गर्ने प्रयास गर्दछौँ, तर उनी हाम्रो सम्पर्कमा आउँदैनन्। स्वास्थ्य परीक्षण गराउँदा ठगिएका निर्दोष र महिनौँ कुर्दा पनि स्वास्थ्य परीक्षणको पालो नआएका सेवाग्राही अहिले यस्तै प्रश्न गरिरहेका छन्, तर खै कसले जवाब दिने? यस विषयमा हामीले थप कुराकानी गर्नका लागि स्वयं कतार भिसा सेन्टरका अध्यक्ष हेम गुरुङलाई पटक पटक टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गऱ्यौँ, तर उहाँ हाम्रो सम्पर्कमा आउनुभएको छैन। उहाँले यस विषयमा आफ्नो कुनै पनि किसिमको धारणा राख्नुहुन्न, उहाँ पन्छिरहनुहुन्छ। त्यसकारण हामीले कतार भिसा सेन्टरका अध्यक्षलाई आफ्नो सम्पर्कमा ल्याउन नसके पनि यति बेला भने हामीले सम्पर्कमा ल्याएका छौँ विशेष गरी वैदेशिक रोजगार व्यवसायी सङ्घका कार्यवाहक अध्यक्ष कमल तामाङलाई पनि जोड्ने प्रयास गऱ्यौँ, तर उहाँ पनि हाम्रो सम्पर्कमा आउनु भएको छैन। उहाँ सम्पर्कमा नआइसके पछाडि उहाँले यसबारे नबोल्ने बताउनु भएको बारे मलाई प्रोड्युसर साथीहरूले जानकारी दिनुभएको छ। अहिले भने हामीले सम्पर्कमा जोडेका छौँ वैदेशिक रोजगार व्यवसायी सङ्घका प्रतिनिधि हुनुहुन्छ लक्ष्मण पौडेल, हाम्रो सम्पर्कमा जोडिनु भएको छ। लक्ष्मणजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब यो कतार भिसा सेन्टरको लुट धन्दा रोकिएको छैन, तपाईहरु जस्तो जिम्मेवार संस्थाका प्रतिनिधिहरू के हेरेर बसिरहनु भएको? हैन, अब यसमा के छ भने अब यसको लागि हामी सङ्घबाट पहिले लागेका पनि छौँ। हजुर, अब व्यवसायहरू पनि हामी धेरै पटक त्यहाँ गयौँ, धेरै पटक मिटिङ पनि बस्यौँ। यसको बारेमा हाम्रो अब अस्ति पनि भर्खरै हिजोभन्दा अस्ति हाम्रो महासचिवज्यूको आग्रहमा हामी सबैजना गएका थियौँ। अब प्रतापजीसँग हामी मिटिङ पनि बसेर निक्लेको हो। जहिले मिटिङ बस्छौँ, मिटिङ बसेको दिन के हुन्छ त्यसपछि फेरि त्यही पहिलेको जस्तै हुन्छ। यसलाई हामीले चाहिँ अब वार्की पार्न गर्न नसकेको स्थिति छ। हजुर, ठ्याक्कै बुधबारको दृश्य चाहिँ के थियो? सेवाग्राहीले के भनेका थिए? तपाईँहरू पनि त्यहाँ पुग्नु भएको थियो, यसबारे बताइदिनुहोस् त। यसमा बिहानै उठेदेखिबाट हामीलाई धेरै फोनहरू आयो व्यवसायहरूको। हजुर, त्यसपछि त्यहाँ गएका मान्छेहरू पनि तपाईँको त्यहाँ लाइनमा बसेका, लाइनबद्ध भएर बसेका व्यक्तिहरूबाट पनि धेरै खबरहरू आएपछि हाम्रो तपाईँको सङ्घको महासचिवको प्रतिनिधित्व गर्दै हामी सङ्घका 3-4 जना प्रतिनिधिहरू हामी गएका थियौँ। हजुर, त्यहाँ हेर्दा के थियो भने अब त्यो दिन छुट्टीको दिन, बिदाको दिन पनि तपाईँको एउटा त्यो अनलाइन सिस्टम जुन हुन्छ नि हाम्रो भिसा कतार क्युबिसीको जुन हामीले क्युबिसी गर्नको लागि जुन हामीले टाइम लिन्छौँ नि अपोइन्टमेन्ट, त्यसको लागि लिने टाइमको लागि त्यो दिन पनि खुलाइएको थियो। त्यो दिनको खुलाइएको भनेको त्यो सेटिङ नभई खुलाइन्न, किनभने त्यो दिन खुलेको भनेको त्यसै दिनको लागि मात्रै प्रयोग गर्नुहुन्छ। हजुर, अब त्यो सबै हेर्दाखेरि अब त्यो सेटिङकै हामीले चाहिँ उ गऱ्यौँ र बाहिर बसेका व्यक्तिहरूबाट पनि हामीले 3-4 जनाबाट त्यहाँ प्रतापजीलाई पनि देखायौँ। तपाईँहरूको यस्तो यस्तो छ भनेर प्रतापजीलाई भन्दा प्रतापजीले यो अब आज खुलेको मलाई पनि थाहा छैन भनेर उहाँले जवाब दिनुभयो र लास्टमा उहाँ हामीबाट बाहिरिनु भयो। हजुर, अब तपाईँहरू जस्तो जिम्मेवार निकायले दबाब दिन नसक्नु भएको हो कि अथवा के हो सर? पैसाले धेरै व्यक्तिहरूको, तपाईँहरू जस्ता जिम्मेवार व्यक्तिहरूको मुख टालिन्छ भन्ने किसिमको कुरा पनि हामीले सुनेका छौँ, के हो त वास्तविकता? अब यसको के छ भने दबाब भनेर दबाब अब दिएर हामीले अहिलेको टाइममा अब आन्दोलन गरेर बाटोमा के अरे तपाईँको जाम गरेर बस्ने स्थिति हुन्न। व्यवसायहरूको हकको लागि हाम्रो सङ्घले जहिले पनि पत्रचारहरू गर्ने, गएर मिटिङहरू राख्ने, हाम्रो महासचिवज्यू, हाम्रो अध्यक्षज्यूहरू, हाम्रा व्यवसायका सबै साथीहरूले त्यस्तो गरेका छन्। तर यो गर्दा गर्दै पनि अब क्युबिसीले नटेरेको भनेको कि अब नसुनेको भन्ने कुरा अब हामीले भन्न सकेका छैनौँ। सबैलाई दुःख परेको छ। अहिले तपाईँले किन भन्न नसक्नु भएको त? किन चाहिँ यो विषयलाई तपाईँले मन्त्रालयसम्म पुर्याउन नसक्नु भएको कारण के हो त? यसको लागि हाम्रो अहिले हामीले सबै ठाउँमा यो पत्रचार गरेका पनि छौँ, सबै ठाउँमा पुगेको पनि छ। हजुर, अब यसलाई हेर्ने निकायहरू को हुनुहुन्छ? पहिला पनि यसलाई अब तपाईँ नेपालमा यो कसरी भित्रै यो के भयो भन्ने कुरा अब धेरै लामो यसको छ। हजुर, अब त्यो अहिले हामीले यो कुरा गरेर भ्याइन्न होला, तर यो कसरी भित्र के को लागि भित्र भिसा सेन्टर भनिन्छ, तर त्यहाँ मेडिकल मात्रै हाम्रो भएको छ। भिसा सेन्टरको नाममा मेडिकल मात्रै गर्ने काम भएको छ अहिले त्यहाँ। हजुर, अब मेडिकल गर्नको लागि पनि हामी व्यवसायहरूले लामबद्ध भएर 1 महिना 1.5 महिना
तपाईँको 45 दिन 2 महिनाको टाइम लिएर हामी वेटिङमा बस्नुपर्ने हुन्छ। तर हामीसँगै डिमान्ड निकालेर हामीसँगै वैदेशिक रोजगारको लागि डिमान्ड निकाल्ने हामीसँगै कतारमा चाहिँ तपाईँको सँगै डिमान्ड निकाल्ने साथीहरूले हामीभन्दा पहिले मान्छेहरूको मेडिकल गराएर पठाएको स्थिति पनि छ र हामीबाट डिमान्ड खोसेको स्थिति पनि छ। हामीले टाइममा काम गर्न नसकेको भएर कतारको डिमान्डहरू पनि हामीबाट खोसिएर अरू बाहिर अन्त्य गएको छ। अब यो परिस्थिति रहिरहँदा एजेन्टहरूको बिचौलियाहरूको बिगबिगी त्यहाँ रहिरहँदा जो सेवाग्राही छन् उनीहरूले मर्का खेपिरहँदा महिनौँ कुरेर पनि आफ्नो पालो नआएको यो किसिमको पीडा रहिरहँदा यसको समाधान कहिले हुन्छ त? किनभने दोस्रो पटक हामीले यो रिपोर्ट बजाइरहेका छौँ, दोस्रो पटक हामीमा यो किसिमको कम्प्लेन सेवाग्राहीहरूले गरिरहेका छन् भने तपाईँहरूलाई पनि अब यो यसबारे त जानकारी छ, यसको समाधान कसरी हुन्छ त? अब कसरी यसलाई कारबाहीको दायरामा ल्याउने के सोच्नु भएको छ? के छ भने तपाईँको यो मेडिकलको मात्रै छैन, मेडिकल गरिसकेपछि मेडिकलमा आउने तपाईँको रिएक्सरेहरूको विषयमा पनि अब तपाईँले महिनौँ दिन लगाएर तपाईँको सेवाग्राहीहरू चाहिँ काठमाडौँको होटलमा बस्न बाध्य भएका छन्। अब गाउँ अब रोल्पाडोल्पाबाट आउने जुन वैदेशिक रोजगारको लागि आउँछन् उसको सानो एउटा एक्सरे अनफिट अथवा एक्सरेमा हल्लियो भनेर फेरि रिएक्सरे गर्न आउँदा पनि मान्छेहरू 15 दिन 1 महिना बस्न परेको स्थिति अहिले पनि काठमाडौँमा 66 जस्तो व्यक्तिहरू होटलमा बसेको स्थिति छ। अब त्यसले गर्दा जाने व्यक्तिको पनि एउटा पैसाको जुन भन्छ नि खाना बस्न लाउन अब तपाईँ काठमाडौँमा बस्नलाई बहुत गाह्रो छ, त्यस्तो व्यक्तिहरूको पैसाहरू पनि खर्च भएको छ, अब धेरै खर्च छ तिनमा। त्यस्तो एउटा केस छ भने अब त्यहाँ लापरवाही छ, अलिकति लापरवाही के छ भने त्यहाँ बस्ने अब तपाईँको गार्डहरूको हेर्नुहोस्, अब अस्ति पनि हामी जाँदा थाहा पायौँ मान्छेलाई तपाईँको छातीमा हात लगाएर ढकल्ने, अब अलिकति नराम्रो शब्दहरू बोल्ने, अब त्यहाँ काम गर्ने एउटा हुन्छ नि तपाईँको त्यहाँको काम गर्ने उसले स्टाफहरूले पनि नराम्रो जे पाए त्यही बोल्न खोज्ने। अब 18,000 $136 तिरेर मेडिकल गर्न गएको व्यक्तिलाई अब बोल्ने एउटा चाहिँ शैली पनि त्यहाँ नभएकोमा हामीले पाएका छौँ। अब त्यहाँ बस्ने ठाउँहरू पनि छैन, वैदेशिक रोजगारको लागि विदेश जाने साथीहरूले मेडिकल गर्न जानुहुन्छ, उहाँहरू बाटोमा उम्मेर मेडिकल गर्न परेको स्थिति छ। 100, 200, 400जना मान्छेहरू बाटोमा उम्मेको स्थिति छ। पानी पर्दा केही पर्दा मान्छेहरू दौडेर कहाँ बस्ने भन्ने स्थिति पनि त्यो एउटा देखेका छौँ हामीले। त्यहाँ सुधार्न पर्ने धेरै कुराहरू छ। अब अहिले मेडिकलको लाइनमा सबभन्दा ठुलो कुरा चलखेल भनेको हामीले पनि अस्ति त्यहाँ भेट्यौँ, प्रतापजीलाई पनि देखायौँ, माथि बसेर उहाँहरूसँग मिटिङ गर्दा गर्दै तल एजेन्टहरूले हामीले चाहिँ सेटिङमा काम गरिदिन्छौँ भन्ने एजेन्ट पनि हामीले पाउँदै पनि उहाँहरूले कसैलाई त्यो कुरा सुन्नै चाहनु भएन। त्यस्तो छ। हस्, समय र जानकारीका लागि धन्यवाद। र विशेष गरी वैदेशिक रोजगार व्यवसायी सङ्घका पदाधिकारीलाई पनि कहीँ यो कतार भिसा सेन्टरले पैसाले मुख टालिदिएको छ र त्यसकारण यसको समस्या समाधान हुन सकेको छैन भन्ने आरोप लागिरहँदा यसतर्फ तपाईँहरू पनि गम्भीर बन्नुहोला र यसलाई कसरी हुन्छ नियमन गर्ने सेवाग्राहीहरूलाई सहज रूपमा त्यहाँ जुन उद्देश्यले कतार जाने सेवाग्राहीहरू कामदारहरूलाई सहज बनाउने उद्देश्यले स्थापित यो संस्थालाई स्वच्छ बनाउनका लागि तपाईँहरूको पनि दबाब हुन अत्यन्त जरुरी छ। समय र जानकारीका लागि धन्यवाद सर। हामीले के छ भने हामीलाई पैसाले मुख टालेको भन्ने कुरा के छ भने अब केमा मात्रै नभई हामी वैदेशिक रोजगारको काम गर्ने व्यक्तिहरूलाई जहिले पनि लाछना लाग्ने त स्वाभाविकै छ। जे कुरा गर्दा पनि हामीले चाहिँ अब मान्छेहरू 18 वर्ष पुगिसकेपछि वैदेशिक रोजगारमा जान्छु भनेर हिँडिसकेपछि तिनीहरूलाई चाहिँ जिन्दगीभर हेर्ने जस्तो हाम्रो एउटा चलन नेपालमा बनेको छ। यो चलन विश्वमा कोही पनि छैन र अब हाम्रो प्राइभेट संस्था हुँदाहुँदै पनि हामी सम्पूर्ण डिपेन्ड हामी चाहिँ सरकारसँगै डिपेन्ड भएको स्थिति पनि छ प्राइभेट संस्था भएर। जे गर्दा पनि हामीलाई चाहिँ तपाईँको हामीले आफूले गरेर नहुने अर्कैको काँधमा बस्न पर्ने स्थिति भएको छ हामीलाई। यहाँ मात्रै नभएर विदेशमा पनि त्यस्तै छ। अहिले यो जुन सिन्डिकेट लगाएर जुन नेपालमा यो संस्था ल्याइयो अथवा यो भिसा सेन्टर भनेर मेडिकलको काम गरियो, यो संस्थासँग हाम्रो व्यवसायीबाट कसै व्यवसायीले एउटा दुईवटा व्यवसायमा हामीले भन्न सक्दैन, हामीलाई थाहा छैन कसरी के गर्नुभयो भन्ने कुरा। तर अब उहाँहरूले एकदिन व्यवसायहरूको चाहिँ धेरै मेडिकल निक्ल्यो भन्दैमा व्यवसायहरूले सबैले अब मिलेका छन्, व्यवसायहरू सबै त्यसको पैसा खान्छन्, भागीदार हुन् भन्ने यो कुरा झुट हो। तर हामी चाहिँ चाहेर पनि हामीले यसलाई केही गर्न सकेका छैनौँ भन्ने कुरा पनि होइन। हामीले ठाउँ ठाउँ पत्रचार गरेका छौँ, मन्त्रालयसम्म हामी पुगेका छौँ, सबै ठाउँमा हाम्रो कुरा अब ठाउँमा टाइममा नसुनिदिएपछि हामीलाई पनि दुःख परेको हो र यो चाहिँ स्वाभाविक तपाईँहरूले पनि यो भन्नु स्वाभाविक जस्तो लाग्छ अहिले मलाई। हस्, समय र जानकारीका लागि धन्यवाद सर। दर्शक महानुभावहरू, कतार भिसा सेन्टरको लुट र सिन्डिकेट जारी छ। दोस्रो पटक हामीले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र यस विषयको फलोअप हामी गर्नेछौँ र विशेष गरी हामीले यससँग सम्बन्धित रहेर श्रम मन्त्रालयसँग पनि कुराकानी गर्ने सोच बनाएका थियौँ तर सफल हुन सकेन। खैर, यो विषयलाई हामी फलोअप गर्नेछौँ। सेवाग्राहीहरूलाई ठग्ने र एजेन्ट मार्फत उनीहरूको काम
पैसा अवैध रूपमा असुलेर गर्ने धन्दा निरन्तर चलिरहेको छ। यो हाम्रो निशानामा छ, फलोअप गर्नेछौँ यो विषयलाई र सम्बन्धित निकायले पनि यही रिपोर्ट र कुराकानीका आधारमा आफ्नो गम्भीर रूपमा ध्यानाकर्षण गराओस्, हामी यही चाहन्छौँ र यो लुट धन्दा रोकियोस् छिट्टै नै भन्दै कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पश्चात हामी अन्य विविध विषयसहित उपस्थित हुनेछौँ। एकैछिन छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा र विशेष गरी न्युज 24 टेलिभिजनबाट आइतबार, मङ्गलबार र बिहीबार प्रत्यक्ष रूपमा प्रसारित हुने यस कार्यक्रममा हामी आम सर्वसाधारणका ससाना मुद्दामा केन्द्रित हुँदै त्यसको समाधान खोज्ने प्रयास र त्यस उपर उठेका प्रश्नहरूको जवाबदेहिता खोज्ने प्रयास गर्छौँ र त्यसैको निरन्तरता स्वरूप आज पनि हामी प्रस्तुत भइरहेका छौँ र रिपोर्टहरू प्रस्तुत गर्दा गर्दै त्यससँग सम्बन्धित रहेका व्यक्तिहरूसँग जवाबदेही लिने क्रम निरन्तर जारी छ। र यसबाहेक तपाईँ दर्शक महानुभावहरू पनि कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 980115 72424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 037 तपाईँले कल गर्न सक्नुहुनेछ र विशेष गरी 24 हेल्प डेस्क हाम्रो 24 घण्टा तपाईको समस्या सुन्नका लागि र सुन्ने मात्र होइन त्यसको समाधान खोज्नका लागि पनि हामीले सञ्चालन गरिरहेका छौँ र तपाईँले 24 घण्टा हाम्रा टोल फ्री नम्बर एनटिसी, एनसेल अथवा भाइबर वा वाट्सएप मार्फत जसरी पनि तपाईँलाई सहज हुन्छ त्यस मार्फत तपाईँले हामीसँग जोडिएर आफ्ना समस्याहरू, आफ्ना गुनासोहरू र समाजमा देखिएका कुनै पनि गलत व्यथिति, विसङ्गति विरुद्ध आफ्नो आवाजलाई बुलन्द बनाउन चाहनुहुन्छ र आम नागरिकको दायित्व निर्वाह गर्न चाहनुहुन्छ भने, एक सचेत नागरिकको दायित्व निर्वाह गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आम सर्वसाधारणको समस्या समाधान गर्नका लागि हो यस कार्यक्रम भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। आजको कार्यक्रम सीधा कुरा जनतासँगको यसअघिको श्रृङ्खलामा यातायात व्यवस्था कार्यालय सेतीमा रहेको व्यथिति सम्बन्धीको रिपोर्ट प्रसारण गरेका थियौँ। सवारी चालक अनुमति पत्र वितरण गर्दा परीक्षामा अनुत्तीर्ण भएकाहरूसँग रेट लिस्ट नै तयार गरी अवैध रकम असुल गरिँदै आएको, सवारी चालक अनुमति पत्र बनाउन तथा नवीकरण गर्न आवश्यक पर्ने निरोगिताको प्रमाणपत्र अर्थात् स्वास्थ्य परीक्षणको विवरण समेत चिकित्सकहरूले नै नक्कली बनाउने गरेको देखाएका थियौँ। तर हामीले रिपोर्ट प्रसारण गरेपछि सरकारवालाको ध्यानाकर्षण गराए पनि अझै पनि यस्तो धन्दा रोकिएको भने छैन। रोकिनु त परको कुरा, नक्कली निरोगिता प्रमाणपत्र सम्बन्धी थप तथ्य फेला परेको छ। यतिसम्म कि छारे रोगका बिरामी र स्पष्ट आँखा नदेख्नेलाई समेत सवारी चालक अनुमति पत्र लिन चिकित्सकले निरोगिता प्रमाणपत्र दिएको पाइएको छ। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्। देशभरका अधिकांश यातायात कार्यालयहरूमा नयाँ सवारी चालक अनुमति पत्र लिन तथा नवीकरण गर्न आवश्यक पर्ने निरोगिताको प्रमाणपत्र नक्कली प्रयोग हुँदै आएको पाइएको छ। नेपाल मेडिकल काउन्सिलमा आबद्ध चिकित्सकहरूले नै खाली निरोगिताको प्रमाणपत्र फारममा हस्ताक्षर गरी छाप लगाएर बिक्रीका लागि विभिन्न बिचौलियाहरूलाई दिने गरेको खुलेको छ। यस्तै यातायात व्यवस्था कार्यालय स्थितिमा देखिएको व्यथितिको रिपोर्ट कार्यक्रमको यसअघिको श्रृङ्खलामा प्रस्तुत गरेका थियौँ। कार्यक्रममा यो विषय उजागर भएपछि यसबारेको थप तथ्य बाहिरिन थालेको छ। चिकित्सकहरूले चेक जाँच गर्नु त परको कुरा, सवारी चालक अनुमति पत्रको लागि निरोगिता प्रमाणपत्र लिने व्यक्तिलाई देखेको पनि हुँदैनन्। बिना चेक जाँच एकमुष्ट धेरै दस्तखत घुराएमा प्रति फारम 50 रुपियाँ र अलि कममा हस्ताक्षर गरी छाप लगाएमा चिकित्सकहरूले प्रति फारम 100 रुपियाँ लिएर बिचौलियाहरूलाई बिक्री गर्दै आएका छन्। भर्खरै एमडी पाल पनि आथे हैन, 2-3 खेली छाप हान्न गए तर गएको बसी हैन। एमडी पाल आथे 2-3 खेली छाप हान्न गए त्यहाँ सुरु बसिनमा। त्यही एउटा 50 रुपियाँले बसिन्छ। अब 50 हुन कममा प्राय गर्दैन, धेरै हाने पनि थोरै हाने पनि एउटा दुईटा फटाफट हान्दाखेरि चाहिँ 100 रुपियाँले हाने गर्छ। यसरी चिकित्सकहरूले हस्ताक्षर र छाप लगाएका खाली निरोगिताका प्रमाणपत्र यातायात व्यवस्था कार्यालय सेतीको आसपासमा रहेका होटल, मोटरसाइकल वर्कसप, फोटोकपी पसल, नास्ता पसल, इन्सुरेन्स कम्पनीका काउन्टरहरू, ड्राइभिङ इन्स्टिच्युट, फोटो स्टुडियोहरूमा उनीहरूले नै भरेर प्रति फारम 200 देखि 400 सम्ममा बिक्री गर्दै आएका छन्। यो हेर्नुहोस्, नक्कली निरोगिता प्रमाणपत्र भरिँदै गरेको भिडियो। डाक्टरले छारे रोगका बिरामीलाई समेत दिए निरोगिताको प्रमाणपत्र। चिकित्सकै लापरवाहीको कारण कानुनले नै
सवारी चालक अनुमति पत्र दिन नमिल्ने भन्दै परिभाषित गरेका व्यक्तिहरूले समेत सवारी चालक अनुमति पत्र पाएका छन्। कैलालीमै केही समय पहिला छाती रोग मृत्यु भएका 2 जना र स्पष्ट आँखा देख्न नसक्नेहरूले समेत सवारी चालक अनुमति पत्र पाएका छन्। कैलालीमै एक आँखा नभएको व्यक्तिले समेत सानादेखि ठुला सवारी चालक अनुमति पत्र पाएको तथ्य बाहिरिएको छ। एउटा आँखा नभएकोले लाइसेन्स पाएको त्यो छाती रोगको त कुरो छोड्नु, आँखामा किरा पस्यो भने गयो गाडी खोलामा। पहिलाको पालामा मजासँग गरेछ, बाइकको बनाएको छ, त्यसपछि जिप कारको बनाएको छ, कालो चस्मा लगाएर हेभीको थपेछ होइन, हेभीको थपेछ। सुन्नुहोस् कि पहिला चाहिँ ट्र्याक्टरको लाइसेन्स छ, मैले खुद देखेको छु। त्यसपछि गएर जिप कार बनाएको छ, हेभीको बनाएको छ, लास्टमा बाइकको फारम भर्दाखेरि चस्मा खोल भन्दाखेरि तेरो एउटा आँखा छैन हुँदैन भन्थ्यो। उसले भित्र मैले पहिला कसरी पाएँ सबलाई ठिक गरिदिन्छु भने नगर यार जा बजारसँग लाइसेन्स निकाल्नु। निरोगिता प्रमाणपत्रको लागि खाली नक्कली प्रमाणपत्रमा हस्ताक्षर र छाप लगाएर विभिन्न बिचौलियाहरू बिक्री गर्ने दर्जन बढी चिकित्सकहरू सक्रिय छन्। डाक्टर अभिषेक भट्ट, डाक्टर रूपेश मिश्र, डाक्टर अशोक कुमार यादव, डाक्टर ललित सिंह धामी, डाक्टर एमबी पाल, डाक्टर बिआर भट्ट र डाक्टर तेज सुनार लगायत रहेको खुल्न आएको छ। उनीहरू सबै नेपाल मेडिकल काउन्सिलमा दर्ता चिकित्सकहरू हुन्। उनीहरूको यस्तो प्रकारको गैरकानुनी धन्दाले सिङ्गो नेपाली चिकित्सा क्षेत्र नै बदनाम हुँदै आएको छ। तर यिनै मध्येका एकजना चिकित्सक डाक्टर बिआर भट्ट भने आफूले अवैधानिक तरिकाले हस्ताक्षर गरी छाप लगाएर बिक्रीको लागि निरोगिता प्रमाणपत्र नपठाएको दाबी गर्छन्। मैले त्यसो बनाए पनि होइन, तपाईँले त्यो छाप गर्न बनाउनु त्यसो दिनु पनि भनेको छ होइन। तपाईँकै यो तपाईँको छाप भएको खाली नभरिएको पुरा छेपछेप्ती बजारमा छ। हामीले तपाईँकै यहाँ आएर किनेका छौँ, बजारमा पुरै छ, स्टेसनहरूमा विभिन्न ठाउँमा पाइन्छ। तपाईँ यहाँ पनि यो खाली छाप हानेको छ, खाली पाइएछ। यता नयाँ सवारी लाइसेन्स पत्र लिने र नवीकरण गर्नेहरूले नै यातायात कार्यालय अगाडि रहेको विभिन्न पसलहरूबाट पैसा तिरेर सजिलै निरोगिता प्रमाणपत्र पाउने गरेको बताएका छन्। आफूले मोटरसाइकल चालक अनुमति पत्र लिनको लागि 200 तिरेर निरोगिता प्रमाणपत्र किनेको कैलालीको घोडागोडी नगरपालिकाका स्थानीय भागीराम चौधरीले बताए। लाइसेन्सको लागि त्यो खोकाबाट त्यो निरोगी प्रमाणपत्र लागि 200 रुपियाँ तिरेर लिए। कुन डाक्टरको के हो खै कस्तो देखाउँ न? डाक्टर ललित सिंह धामी। ललित सिंह धामी कति रुपियाँमा किन्नुभयो तपाईँले? 200 रुपियाँमा। तपाईँले चेक जाँच गराउनु भयो कि भएन? गराएन। जोरले भन्नु। जिल्ला प्रशासन कार्यालय कैलाली रहेको स्थानबाट करिब 2 किलोमिटरको दूरीमा रहेको यातायात व्यवस्था कार्यालय र आसपासमा अवैधानिक काम विगत लामो समयदेखि हुँदै आएका छन्। तर जिल्ला प्रशासन कार्यालय भने यातायात कार्यालयको बेथितिमा मुख दर्शक बनिरहेको छ। दर्शक महानुभावहरू, यो अचम्मको विषय यतिसम्म बदमासी गरिएको छ कि निरोगिताको प्रमाणपत्र दिने व्यक्तिलाई समेत चिकित्सकले देखेका हुँदैनन्। स्वास्थ्य परीक्षणको त परको कुरा। यसै विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापालाई। उहाँसँग हाम्रो टेलिफोन सम्पर्क मार्फत जोडिने प्रयास भइरहेको छ। यसअघि हामीले त्यहाँ जिल्लास्थित क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयलाई ध्यानाकर्षण गराएका थियौँ र ट्राफिक प्रहरी कार्यालयले भने कुनै पनि किसिमको जानकारी नरहेको र उजुरी समेत नपरेको बताएको थियो भने अब हामी स्थानीय प्रशासनसँग यसबारेको जवाबदेहिता लिनेछौँ। प्रमुख जिल्ला अधिकारी किरण थापा हाम्रो सम्पर्कमा जोडिनु भएको छ। स्टुडियो साहब, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर स्टुडियो साहब, यातायात व्यवस्था कार्यालयमा भइरहेको बेथितिबारे जानकार हुनुहुन्छ कि हुनुहुन्न तपाईँ? वास्तवमा जानकार छुइनँ भन्न त मिल्दैन होला। पद हैसियतले म नयाँ आएको हुँ होइन। नयाँ आएको हुनाले अब यो कार्यालयहरूको निरीक्षण गर्ने, यसो घुम्ने, कार्यालय प्रमुखको बैठकमा उठ्दै गएर सोध्ने मौका पाएको छैन। त्यो हिसाबले भन्दाखेरि जानकारी छैन भन्दा हुन्छ। तर पद हिसाबले मैले जानकारी छैन भन्न चाहिँ मिल्ने अवस्था छैन। कति समय भयो तपाईँ आउनुभएको कैलाली? भर्खरै हो, यो 2-3 हप्ता हुन लाग्यो भनौँ। 2-3 हप्ता भयो। तर अझै पनि त्यहाँ के छ भने तपाईँ भोलि जानुहोस् अथवा आज पनि त्यो किसिमको परिस्थिति देखियो। हाम्रा टिभी जर्नलिस्टले रेकर्ड गर्नुभएको छ, रिपोर्ट देखाएका छौँ, अडियो क्लिप्स हामीले प्रसारण गरेका छौँ प्रमाणका आधारमा र सँगसँगै भिडियो बाइट्स नै प्ले गरेका छौँ, तथ्य प्रमाणहरू दर्शकहरूलाई देखाएका छौँ। यतिसम्म गरियो कि परीक्षामा अनुत्तीर्ण फेल भएकाहरूलाई ट्रायल पास गराउन दर रेट नै राखिएको छ, तोकिएको रहेछ। त्यसमाथि निरोगिताको नक्कली प्रमाणपत्र समेत त्यहाँ छ्यापछ्याप्ती बिक्री भइरहेको छ, जबकि त्यो
स्वास्थ्य परीक्षण बिना नै र कुन व्यक्तिले लिने हो त्यो व्यक्तिलाई नदेखिकनै त्यहाँ चिकित्सकहरूले दिने गरेका छन् सर। अब यो चिकित्सकले मान्छेले नआइकन प्रमाणपत्र दिन्छ, निरोगिता प्रमाणपत्र दिन्छ भने त त्यो व्यवसायिक हिसाबले पनि त्यो अमर्यादित काम हो, कानुनी हिसाबले पनि नमिल्ने, व्यवसायिक हिसाबले पनि नमिल्ने हो। त्यो विषयमा चाहिँ म कार्यालय प्रमुखलाई त्यो के रहेछ यिनीहरूले डाइरेक्ट कन्ट्याक्टमा राखेका हुन् अथवा जसले सुकै मेडिकल काउन्सिलको एमबिबिएस गरेको जसले पनि गर्छ के हो भन्ने ठ्याक्कै चाहिँ थाहा भएन। तर मैले यसो बुझ्दाखेरि त्यहाँ चाहिँ जसले पनि चाहिँ एमबिबिएस गरेको मेडिकल काउन्सिलमा दर्ता भएका एमबिबिएस डाक्टरले जसले सबैजना मेडिकल काउन्सिलमा दर्ता छन्। 1 दर्जन चिकित्सकको हामीले नाम सहित रिपोर्टमा देखाइसकेका छौँ। त्यो विवरण हामीले देखाइसकेका छौँ। यतिसम्म गरियो कि छारे रोगका बिरामी र आँखा समेत स्पष्ट नदेख्नेलाई त्यहाँ चिकित्सकले निरोगिताको प्रमाणपत्र बिक्री गरेछ। यो त चरम बदमासी भयो होइन? त्यो त कारबाहीका भागी हुन्छन् त्यस्तो छ भने। हजुर, मान्छेले नजात्ने अपाङ्गलाई अब आँखा नदेख्नेलाई देख्ने भनेर दिन्छ भने त त्यो यातायात कार्यालय भन्दा पनि नियमित निकाय मेडिकल काउन्सिलले पनि गर्छ। उजुरी पऱ्यो थाहा पाइयो भने हामीले पनि त्यसलाई चाहिँ के भनेर गर्न सक्छौँ। हजुर, अब के गर्नुहुन्छ? हामीले तपाईँले जानकारी गरायौँ, हाम्रा टिभी जर्नलिस्टले पनि तपाईँले जानकारी गराउनु भएको छ। चाहिन्छ भने तथ्य प्रमाण बाइट अडियो जे चाहनुहुन्छ हामी उपलब्ध गराउन तयार छौँ। तपाईँले के गर्न सक्नुहुन्छ? सिडिओ साहब आफ्नो तर्फबाट स्थानीय प्रशासन के गर्छ? एकदम राम्रो कुरा गर्नु हो। अब गैर कानुनी काम गर्नेलाई कानुनी कारवाही गर्ने निकायहरू छन्। यो अख्तियार छ, मन्त्रालय छ, स्वास्थ्यको काम गर्ने अहिले डाक्टरलाई काउन्सिल पनि गर्छ, मेडिकल काउन्सिलले गर्छ, प्रमुख जिल्ला अधिकारीले गर्छन्। र यहाँ तपाईँको जर्नलिस्टलाई पनि मैले अनि भेट्न आउनुभएको थियो, भेट भएन। हजुर, तपाईँ भोलि आउनु, सँगै जाउँला, हेरौँला भनेको छु। अब उहाँसँग भेटेर लिएरै जाने हो हामी चाहिँ हेर्ने। त्यसपछि के छ उहाँकै अगाडि चाहिँ सम्बन्धित सरकार कार्यालय प्रमुख पनि त्यहीँ हुनुहुन्छ, त्यहाँ को छ त्यहीँ हेरेरै हामी चाहिँ स्टोर नै गरेर हेर्छौँ। यहाँले उठाएको क्वेसनहरू के रहेछ त्यही चाहिँ हामीले उहाँलाई छिटो बुझ्ने तरिकाले त्यहीँ छिनफाना गरौँला। अब नभए पनि यहाँ मैले कार्यालय प्रमुखलाई भोलि नै बोलाउँछु अथवा समय लिएर गएर चाहिँ त्यो हामीले कारवाही गर्ने कुरा, यहाँ सहजीकरण गर्ने कुरा तत्कालै हामी गर्छौँ। त्यो जथाभावी गर्न चाहिँ हामी दिँदैनौँ। हस्, प्रतिबद्धताका लागि धन्यवाद। र यो विषयलाई हामी फलोअप गर्नेछौँ सर, र सकभर हामी तपाईँसँग सहकार्य गर्न पनि तयार छौँ। यस किसिमको बेथिति, विसङ्गति र त्यहाँ बदमासी गरिएको अवस्था छ, यसलाई तत्काल रोकिनुपर्छ र यसमा संलग्नहरू जो दोषी छन् ती व्यक्तिहरू कानुनी कठघरामा आउनु पर्दछ। यसका लागि हामी पनि हाम्रो तर्फबाट तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। समय र जानकारीका लागि धन्यवाद श्री साहब। धन्यवाद। दर्शक महानुभावहरू, स्थानीय प्रशासनको ध्यानाकर्षण गरायौँ र यसै विषयमा हामीले नेपाल मेडिकल काउन्सिलको समेत ध्यानाकर्षण गराउने प्रयास गरेका थियौँ। तर मेडिकल काउन्सिलका प्रवक्ता डाक्टर कृष्ण अधिकारी भने यस विषयमा बोल्न मान्नु भएन। प्रवक्ता ज्यू, तपाईँले नबोले कसले बोल्छ? प्रवक्ता भनेको विशेष गरी कुनै पनि निकायको जानकारी दिने र नागरिकले उठाएको प्रश्नको आधिकारिक रूपमा जवाब दिने पद हो। सायद डाक्टर कृष्ण अधिकारी सरले यो पदको जिम्मेवारी बुझ्नु भएन। सायद हुनसक्छ मेडिकल काउन्सिलमा दर्ता भएका चिकित्सकले समेत नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने यस विषयमा बदमासी गर्दा बोल्दिन भन्ने। तपाईँले नबोले कसले बोल्छ? यदि तपाईँलाई बोल्न त्यति गाह्रो भएको हो भने जिम्मेवारीबाट मुक्त हुन पाइन्छ र नबोल्ने जागिर पनि गर्न पाइन्छ। यसतर्फ गम्भीर रूपमा मेडिकल काउन्सिलले सोचोस् र यस विषयको जवाबदेहिता हामी मेडिकल काउन्सिलबाट पनि लिने नै छौँ भन्दै अब अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। सरकारले जनतालाई निःशुल्क औषधि वितरण गर्ने भन्दै अर्बौं रकम छुट्याएको छ, तर जनताले ती औषधि पाउँदैनन्। कता बेपत्ता हुन्छ, अत्तो पत्तो नै हुँदैन। राष्ट्रको ढुकुटीबाट खरिद गरिएका अर्बौंका औषधि कहाँ जान्छ? बेपत्ता पार्नेलाई नै थाहा होला, तर आम सर्वसाधारणलाई त्यसबारे कुनै जानकारी नै हुँदैन। विगतका वर्षमा जस्तै यस वर्ष पनि सरकारले निःशुल्क औषधि खरिदका लागि 1 अर्ब 45 करोड रुपैयाँ बजेट छुट्याएको छ। स्थानीय तह र प्रदेशमा उक्त बजेट पठाइसकिएको छ, तर सरकारले वितरण गरेको निःशुल्क औषधि खोज्न स्वास्थ्य संस्था पुग्ने बिरामी भने रित्तो हात फर्कन विवश छन्। सरकारले निःशुल्क वितरण गर्ने औषधिमा ब्रह्म लुट नै छ। टिभी जर्नलिस्ट रुबिया भण्डारीले विशेष गरी पर्सा स्थित हाम्रा टिभी जर्नलिस्ट हरिशंकर शर्मा र खोटाङ स्थित हाम्रा टिभी जर्नलिस्ट सन्तोष पौडेलको सहयोगमा तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्।
प्राथमिक स्वास्थ्य केन्द्रबाट 61 किसिमका अत्यावश्यक औषधि र जिल्ला अस्पतालबाट 70 किसिमका औषधि नागरिकलाई निशुल्क उपलब्ध गराउने भनेर अर्बौंको औषधि खरिद गरिदिए आएको वर्षौं भयो, तर नागरिक महँगो रकम तिरेरै त्यही निशुल्क भनिएका औषधिहरू किन्न बाध्य भएको गुनासो गर्छन्। दिनहुँ यहाँ हजारौंको संख्यामा बिरामीहरू आउँछन्, तर उपचार नपाएर उनी रित्तो हात फर्केर गइरहेका छन् र यहाँ औषधि समेत पाइरहेको छैन। सरकारले जुन जनताहरूको लागि निःशुल्क औषधि वितरण गर्न भनेको थियो त्यो भइरहेको छैन। यस वर्ष मात्रै प्रदेशमा 33 करोड र स्थानीय निकायमा 1 अर्ब 45 करोड निःशुल्क औषधि खरिदको लागि छुट्याइएको छ। निःशुल्क जनतालाई दिने भनेर तोकिएका जो औषधिहरू छन् त्यसका लागि बजेट नै छुट्याइएको हुन्छ, रातो किताबमै बजेटको प्रबन्ध गरिएको हुन्छ। त्यसो भएको हुनाले त्यो औषधि कहिलेकाहीँ खरिद प्रक्रियामा तलमाथि हुँदा केही ढिलाइ हुने कुरा छुट्टै हो, तर अहिले यहाँले जसरी आम रूपमा 1 नम्बर प्रदेशका 14 जिल्लाका जिल्ला अस्पतालहरूमा पिएचसीहरूमा समेत चाहिँ राज्यबाट प्रदान गरिएका निःशुल्क औषधिहरू छैनन्, पाइँदैन भनेर जुन दुखेसो गर्नुभयो, मलाई जहाँसम्म लाग्छ त्यस्तो नहुनु पर्ने हो। औषधि खरिदमा करोडौं बजेट लिएका स्थानीय निकायले जनतालाई औषधि प्रदान गर्न सकेका छैनन्। अझ ग्रामीण भेगमा त सामान्य प्रकृतिका औषधि समेत स्वास्थ्य संस्थामा उपलब्ध छैन। सामान्य ज्वरो रुगाखोकीका औषधि समेत स्वास्थ्य चौकीमा उपलब्ध नहुँदा ग्रामीण क्षेत्रमा नागरिक मर्कामा परेका छन्। हामीले विभिन्न प्रदेशमा रहेका स्वास्थ्य चौकीमा निःशुल्क पाइने औषधि पाइन्छ कि पाइँदैन भन्ने फ्याक्ट चेक गर्ने प्रयास गरेका छौं। यही तथ्य जाँच गर्नका लागि हामी प्रदेश नम्बर 1 स्थित खोटाङको जिल्ला अस्पतालमा पुग्यौं, तर त्यहाँ पनि निःशुल्क पाइने औषधि मध्ये 28 प्रकारका औषधि मात्र उपलब्ध रहेको पाइएको छ। प्रदेश नम्बर 1 अन्तर्गत पर्ने खोटाङ भौगोलिक हिसाबले निकै विकट मानिन्छ। खोटाङका सर्वसाधारण सामान्य उपचारका लागि समेत जिल्ला बाहिरका शहरमा महँगो खर्च गरेर जान बाध्य छन्। कतिपय अवस्थामा त 2 लाख बढी भाडा तिरेर हेलिकप्टर चार्टर गर्नुपर्ने समेत अवस्था रहेको छ। निःशुल्क औषधिको प्रवाह हेर्दाखेरि धेरै नै देखिन्छ। दैनिक रूपमा नै बिरामीको फ्लो पनि निकै छ। अब हाम्रो कार्यालय अब यो निकायले त माथिबाट प्राप्त भएको बजेट र माथिबाट प्राप्त हुने सामग्री वितरण गर्ने हो, त्यो नै चाहिँ पर्याप्त मात्रामा नभएपछि स्वाभाविक रूपमा कार्यालयले भने जति र उपयुक्त रूपमा चाहिँ हामीले वितरण गर्न नसकेको अवस्था हो। जिल्ला अस्पतालमा किन त्यस्ता निःशुल्क वितरण हुने औषधि पुग्दैन त? त्यहाँका सर्वसाधारणले पनि यसको जवाब पाउन सकेका छैनन्। त्यस्तै प्रदेश नम्बर 2 मा रहेका अधिकांश स्वास्थ्य चौकीको अवस्था योभन्दा फरक छैन। प्रदेश नम्बर 2 स्थित पर्सामा पनि सरकारले उपलब्ध गराएको 70 किसिमको औषधि जिल्लाको कुनै पनि सरकारी अस्पतालमा उपलब्ध छैन। निजी अस्पतालको बढ्दो प्रतिस्पर्धा एवं सरकारी अस्पतालका सम्बन्धित व्यक्तिहरूको लापरवाही भ्रष्टाचारीका कारण सरकारले उपलब्ध गराएको औषधि पनि सरकारी अस्पतालमा पाउन छाडेको स्थानीयको भनाइ छ। भौतिक पूर्वाधारले परिपक्व पोखरी अस्पतालमा विकास समिति तथा नगरपालिकाको चरम लापरवाहीले गर्दा अस्पतालमा उपचार सेवाको कुरै छाडौं बिरामीहरू पनि जान मान्दैनन्। छिटफुट रूपमा बिरामी गए पनि उनीहरूलाई सेवा पाउनु भन्दा रित्तै हात फर्किनु पर्ने अवस्था छ। दवाई नहीं खाए दूर सामान मिलता, बाकी सब सामान बाहर देने पड़ता। फिर ये सवाल की जब ये भी कहता लोग के नगर पालिका से खोजो, नगर पालिका जाइए था यहाँ ये लोग यहाँ कहते नगर पालिका के यहाँ से खोजो। अब क्या करे पड़ल तो ऊपर से दवाई हो तो सरकार कैसे देती है? हॉस्पिटल में खाए नहीं तो यहाँ दवाई कहाँ जाते कहाँ ना। यसबारे अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सञ्जय गुप्ता भने अस्पताल स्थानीय सरकारको मातहतमा भएकाले स्थानीय सरकारको पहलमा हालसम्म कुनै किसिमको औषधि नआएको कारण वितरण नगरिएको बताउँछन्। निःशुल्क औषधि भनेको अब कि सङ्घ सरकारले कि प्रदेश सरकारले कि स्थानीय तहले तीनमध्ये कसैले उपलब्ध गराए पनि हामीले बाँडिदिने हो। पहिला चाहिँ सुरुमा यो स्थानीय सरकार हुनुभन्दा अगाडि सङ्घ सरकारबाट आउँथ्यो, अहिले चाहिँ स्थानीयबाट आउनुपर्ने हो, तर स्थानीयबाट अहिलेसम्म आएको छैन हामीलाई। पोखरिया नगरपालिकाले उपलब्ध गरायो भने बाँड्ने हो, जब उपलब्ध गराउँदैन तबसम्म कसरी बाँड्ने भन्ने जवाब डाक्टर गुप्ताको छ। यी त केही उदाहरण मात्र हुन्। आखिर जिल्ला अस्पताल स्वास्थ्य चौकीमा 70 प्रकारकै औषधि किन उपलब्ध हुन सक्दैन? आखिर जिल्ला अस्पताल स्वास्थ्य चौकीमा 70 प्रकारकै औषधि किन उपलब्ध हुन सक्दैन? राष्ट्रको ढुकुटीबाट खरिद गरिएका अर्बौंको औषधि कहाँ जान्छ? यसको जवाब खोज्नै पर्ने भएको छ। यसको जवाफ खोज्नै पर्ने भएको छ। दर्शक महानुभावहरू, औषधि उपचार पाउनु नागरिकको मौलिक अधिकार हो भने जनतालाई उपचार नपाएर मर्ने अवस्थामा पुग्न नदिनु राज्यको दायित्व पनि हो। आफू उपचारका लागि केही भयो भने तत्कालै विदेशी नेताहरू जब चुनाव आउँछ निःशुल्क स्वास्थ्यको नारा लगाइहाल्छन्, तर जब आफै सत्तामा पुग्छन् नागरिकको स्वास्थ्यप्रति उनीहरू गैर जिम्मेवार देखिँदै आएका छन्। निःशुल्क औषधिका नाममा भइरहेको मनपरी तत्काल रोकिनै पर्छ। विशेष गरी नागरिकले सरकारले निःशुल्क दिने भन्दै पठाएका औषधि
नागरिकले सहज रूपमा कहिले पाउलान् यस विषयमा हामीले थप कुराकानी गर्ने प्रयास गरेका थियौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद पौडेलसँग र उहाँ यति बेला हाम्रो सम्पर्कमा आउनुभएको छैन र सँगसँगै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यस विषयलाई हामी गम्भीरताका साथ फलोअप गर्नेछौँ र आम नागरिकले पनि आफ्नो तर्फबाट कहाँ जान्छ त्यो औषधि राज्यले अर्बौं लगानी गरेर अर्बौं रकम खर्च गरेर राज्यको ढुकुटीबाट खरिद गरिएका औषधि कहाँ जान्छ हरेक नागरिकले अब खोज्नै पर्ने भएको छ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने कुनै समस्यामा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660112424 एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884011037 मा तपाईले 24 घण्टा हाम्रो 24 हेल्प डेस्कमा कल गर्न सक्नुहुनेछ र आफ्ना समस्याहरूबारे र गुनासोहरू तपाईले राख्न सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै आजका लागि म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्ते।